नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालबाट नारायण अवस्थीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा दिनहुँ हामी विभिन्न विषयवस्तुमा संवाद गर्ने गर्दछौँ र यो संवादलाई यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले दिनेश एफएमबाट, दिनेश खबरबाट प्रसारित हुने हरेक कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। यसै गरी नागरिक सवाल कार्यक्रम लम्कीमा रहेको लम्की एफएमबाट पनि प्रसारण हुने गरेको छ। आज नागरिक सवालमा कुराकानी गर्नको लागि मैले संविधान सभाका सभासद हरिश रिपाइलीलाई निम्त्याएको छु र उहाँ स्टुडियोमै पाल्नु भएको छ। मानवाधिकार लगायत हलिया आन्दोलन, मुक्त कमैया लगायतका पछाडि परेका पारिएका वर्गको विषयमा मैले उहाँसँग कुराकानी गर्नेछु। सँगसँगै राजनीतिका विषयवस्तुहरूमा पनि अब नेपालमा सबैभन्दा खपतको विषय भनेको संवाद गर्नको लागि राजनीति हो र अहिलेको अब तरल अवस्थामा त अझ यो विषयमा कुरा गरिएन भने कुराकानी नै अपुरो हुन्छ। मैले कार्यक्रमको दौरानमा अहिलेको राजनीतिक परिस्थितिको विषयमा पनि मैले उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई नागरिक। धन्यवाद नारायणजी, नमस्कार। आराम हुनुहुन्छ? आराम छ। अब धेरै विषयवस्तु भने मैले मानवाधिकारका कुराहरू गर्दाखेरि राजनीतिका कुराहरू र मानवाधिकारका कुराहरू सँगसँगै जोडिएर आउँछन्। अहिलेको अब परिस्थिति राजनीतिक रूपमा एकदमै तरल अवस्था छ भनेर भन्दै आएको र छ। अब स्थिर छैन, जुन किसिमको स्थिरता हुनुपर्ने त्यो नभएको स्थितिमा यस्तो अवस्थामा यो मानवाधिकारका कुराहरू, मानवाधिकारका प्रश्नहरू कतिका जटिल भएर आउँछन्। होइन, वास्तवमा सर्वप्रथम त यहाँलाई धन्यवाद, मलाई यो नागरिक संवाद कार्यक्रममा यहाँलाई बोलाउनु भयो। वास्तवमा सबै कुराको यसको मियो भनेको सबैभन्दा ठुलो कुरा भनेको रान्ति हो। जब यो रान्ति नै तपाईँको तरलताको अवस्थामा रान्तिले नै आफ्नो ठाउँ लिन सकेन भने, स्थिर रान्ति भएन भने यसले सबै ठाउँमा प्रभाव पार्छ। रान्ति प्रभाव नै सबै ठाउँमा पर्छ। जब मानवाधिकारको क्षेत्रमा भन्नुहोस्, चाहे तपाईँको आर्थिक क्षेत्रमा भन्नुहोस्, चाहे सामाजिक क्षेत्रमा भन्नुहोस्, चाहे तपाईँको अरू चाहिँ हाम्रा विविध चाहिँ जुन क्षेत्रहरू छन् त्यसकोमा चाहिँ प्रत्यक्ष प्रभाव पर्छ। त्यसमा पनि अब सबैभन्दा ठुलो प्रभाव त यो मानवाधिकार भन्ने कुरा चाहिँ अब यो मान्छेको नैसर्गिक अधिकारको कुराहरू भयो, यहाँ त प्रभाव पर्ने भइहाल्यो। त्यसमा पनि अब यो राजनीतिले चाहिँ राजनीति, मानवाधिकार, त्यसपछि तपाईँको अर्थ, त्यसपछि व्यापार, व्यवसाय, सबै क्षेत्रमा यो राजनीतिले नै गाइड गर्ने भएको कारणले गर्दा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको पनि प्रोटेक्सन गर्ने एउटा भनेको चाहिँ सबैभन्दा ठुलो भनेको राजनीति हो। त्यसमा राजनीतिकबाट नै मान्छेहरू सबै टेकिराखेका हुन्छ। त्यस कारण राजनीतिले चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सकेन, यसले स्थिर राजनीति हुन सकेन, स्थिर राजनीति हामीले दिन सकेनौँ भने त्यसको प्रत्यक्ष प्रभाव मानवाधिकारको क्षेत्रमा पनि पर्छ। तर त्यसकारण अहिले चाहिँ अस्तव्यस्तको स्थिति छ, किन राजनीतिले चाहिँ राम्रो ट्र्याक दिन सकेन। त्यसकारण अहिले चाहिँ मानवाधिकारको अवस्था, त्यसमा पनि हाम्रो सुदूरपश्चिम प्रदेशमा हामीले देखिराखेका छौँ। अस्ति एउटा बैतडीमा घटना घट्यो, त्यसपछि निर्मला पन्तको कुरा गर्नुहोस्, अब यही कैलाली जिल्लामा थुप्रै त्यस्ता मानवाधिकारका उल्लङ्घनका घटनाहरू, हत्या, हिंसा, बलात्कारका कुराहरू, महिला उत्पीडनका कुराहरू, दलितहरूमाथिको उत्पीडनको कुराहरू, त्यस्तै चाहिँ तपाईँको यहाँ पछाडि पारिएका जाति वर्ग, होइन, वादी समुदाय, त्यसपछि तपाईँको कमैयाहरू भए, त्यसपछि कमलरीहरूको कुराहरू भन्नुहोस्, सबै क्षेत्रमा अहिले के छ भन्दाखेरि नैराश्यता छ। त्यसले गर्दा मानवाधिकारको जुन हामीले विश्वव्यापी एउटा चाहिँ ऊ छ, घोषणापत्र छ, त्यसपछि मानवाधिकारको अन्तर्राष्ट्रिय मूल्य मान्यताको कुराहरू छ, यो सबै कुरा स्खलन गइराखेको स्थिति हो। यो एउटा चाहिँ मानवाधिकारका प्रश्नहरू हरेक व्यक्तिले ससम्मान बाँच्न पाउने, उसले गरिराखेको पेसा व्यवसाय पनि आत्मगौरवका साथ गर्न पाउने अवस्थाको सिर्जना गर्नु राज्यको परम दायित्व हो। हाम्रो संविधान अथवा मानव भइसकेपछि त्यो कुरा हरेकले सोचिदिनु पर्ने हो। यहाँनिर चाहिँ यहाँ विभेदको कुराहरू राज्यबाट भएको छ या यो भएको छ अथवा यो समुदाय अथवा व्यक्ति विशेषबाट पनि हिजोको स्थिति जे थियो विभेदको त्यही छ कि त्यसमा अलिकता सुधार भएको चाहिँ छ?
के छ तपाईँहरूको? होइन, यो के भयो भन्दाखेरि शासन व्यवस्था त हामीले लडेर ल्यायौँ। तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध, त्यसपछि हामीले 62-63 को आन्दोलन, त्यसै थुप्रै सामाजिक आन्दोलनहरू, थारूहरूको आन्दोलन, दलितहरूको आन्दोलन, महिलाहरूको आन्दोलन, मुस्लिम मधेसीहरूको आन्दोलन, त्यसपछि अब सामाजिक आन्दोलनको कुरा गर्दाखेरि कमैयाहरूको ठुलो आन्दोलन भयो, यहाँ हलियाहरूको ठुलो आन्दोलन भयो, कमलरीहरूको आन्दोलन भयो। मान्छेको जागरण चाहिँ यसले ल्यायो एउटा, र आन्दोलन हामीले धेरै गर्यो। तर त्यसलाई शासन व्यवस्थाले नै लिड गर्नुपर्ने हो। हामीले गरेको आन्दोलनलाई त्यसपछि पोलिटिकली रूपले चाहिँ राजनीतिक रूपले त्यसलाई चाहिँ लिड गर्नु पर्थ्यो। त्यसकारण हाम्रो के भन्दाखेरि राजनीति गर्ने सोच दृष्टिकोणमै नै हाम्रो के भयो, पुरानै सोच भयो। तपाईँलाई म हिजो अस्तिको एउटा उदाहरण दिन्छु। कञ्चनपुरमा एउटा बेदकोट नगरपालिकाको वडा अध्यक्षलाई कुटियो। उहाँ आफ्नो उसमा काम गर्दै काम गरिराख्नु भएको थियो, जनतालाई सेवा दिइराख्नु भएको थियो। त एउटा दलित समुदायको चाहिँ तपाईँ गणेश बिक हो उहाँको। मैले हिजो मात्रै निसर्गमा गएर उहाँलाई भेटेर आएको थिएँ। त्यसकारण के भन्दाखेरि यो त अहिले पनि हाम्रो सोच के भयो भन्दाखेरि यो दलित, यो महिला, यो मधेसी, यो मुस्लिम, होइन, यो पछाडि पारिएको वर्गलाई हेर्ने जो दृष्टिकोण छ, यो अहिले पनि हाम्रो के भन्दाखेरि त्यो त राजनीतिक रूपले नै लिड गर्नुपर्ने हो के। हाम्रो चाहिँ के भन्दा राजनीतिक रूपमा हामीले धेरै फड्को मार्यौँ, धेरै अगाडि बढ्यौँ, गणतन्त्रसम्म पुग्यौँ नि। तर हाम्रो सोच के भन्दाखेरि पछाडि छ। हेर्नुहोस्, हिजोकै मानसिकता छ के। 19औं शताब्दीको अहिले त साइन्स एन्ड टेक्नोलोजीको कुराहरू छ, सूचना प्रविधिको कुराहरू छ। आज विश्व तपाईँको कहाँ पुगिसक्यो। जापानको कुरा गर्छौँ हामी, अमेरिकाको कुरा गर्छौँ, फ्रान्सको कुरा गर्छौँ। ठुला हामी किन भन्दा अहिलेको मान्छे त तपाईँको अहिलेको विद्यार्थी तपाईँको एकदम ठुलो चाहिँ युनिभर्सिटीबाट पढेर आएको छ नि। नेपालमै भन्नुहोस् त, हिजो त हामी त्रिभुवन विश्वविद्यालयबाट पढेका मात्रै मान्छेहरू हुन्थ्यो। अहिले तपाईँको अहिले जेएनयूबाट पढेर आएका छन्, बेलायतको चाहिँ युनिभर्सिटीबाट पढेर आएका छन्, अमेरिकाको युनिभर्सिटीबाट पढेर आएका छन्, होइन। हाम्रो त अहिले त त्यस्तो छ नि त। अहिले सूचना प्रविधिलाई हामी बस्दै धेरै कुरा। त्यस कारण त्यो कुरा के भयो भन्दाखेरि हाम्रो सोचमा चाहिँ हाम्रो दृष्टिकोण, हाम्रो मूल्य मान्यता, हाम्रो दृष्टिकोण, हाम्रो चाहिँ सोच र चाहिँ तपाईँको रूपान्तरणको विषय हुन सकेन। त्यसले गर्दा अहिले पनि घटनाहरू दलितहरूमाथि, महिलाहरूमाथि, होइन। तपाईँको अस्ति मैले एउटा उसमा सुन्दै थिएँ न्युजमा, 3 वर्षमा करिब तपाईँको 3 वर्षमा तपाईँको मानवाधिकारका घटनाहरू, महिलामाथिका हिंसाका कुराहरू करिब 13,000 चाहिँ तपाईँको घटना घटे। यहीँ तपाईँको कैलाली जिल्लामा यो वर्षभित्र तपाईँको यो क्वारेन्टाइनकै यो तपाईँको कोभिडकै बेलामा तपाईँको 14-15वटा घटना घटे। तपाईँको कञ्चनपुरमा हेर्नुहोस्, दलितहरूमाथि तपाईँको यहीँ तपाईँको सुखडमा तपाईँको त्यो एकजना माया बिकोको कुरा गर्नुहोस्। यावत थुप्रै त्यस्तो कुराहरू भयो। त्यसमा के भन्दाखेरि राजनीतिक रूपले चाहिँ त्यो के जसको माथि घटना घटेको, जुन वर्गमाथि, जुन जातिमाथि घटना घट्यो नि, त्यो उनीहरूले नै त्यो न्याय माग्नुपर्ने। तपाईँको हिजो चाहिँ अस्ति कञ्चनपुरमा तपाईँको त्यो मुद्दा, त्यो जुन कुटपिट भयो नि, त्यो मुद्दा, त्यो उसलाई त्यो गणेश बिकेमाथि भएको कुटपिटको घटना, त्यो प्रशासनले तपाईँको मुद्दा दर्ता गर्न मानेन। यो मुद्दा दर्तालाई त्यो त उसले गर्नुपर्ने, उसको दायित्व होइन। त्यो एसपीको दायित्व बन्दैन, त्यो सिडिओको दायित्व बन्दैन। त्यस कारण त्यो राजनीतिक दलहरूको दायित्व बन्छ कि बन्दैन? त्यसो भए त हामीले ल्याएको परिवर्तनको त कुनै अनुभूति हुन सकेन केही टाठामाठा मान्छेहरूलाई। त्यस कारण त राजनीतिक रूपले चाहिँ तपाईँको अहिले हामीले चाहिँ सही ट्र्याक दिन सकेनौँ नि। हाम्रै विशाल ठुलो पार्टी नेकपा बन्यौँ हामी। नेकपामा त तपाईँको के भन्दाखेरि हामीले राजनीतिक मुद्दालाई मात्रै हामीले के गर्यौँ, यो ठुलो मुद्दा हो भन्यौँ, होइन। तर समाजमा पछाडि पारेको वर्ग, जाति, उनीहरूको एक्सपेक्टेसन, हिजो हामीले हाम्रो घोषणापत्रमा, हाम्रो चाहिँ तपाईँको चाहिँ संविधानमा हामीले हाम्रो लेखेको हाम्रा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको हाम्रा चाहिँ अनुबन्धहरू, हाम्रा प्रतिबद्धताहरू त्यहाँ त सबै बिर्स्यौँ नि, होइन। त्यो बिर्सिँदाखेरि के भन्दाखेरि तपाईँको यसले चाहिँ जुन खालको एउटा चाहिँ प्रभाव हुनुपर्थ्यो, जुन खालको उपलब्धि हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यस कारण त्यो मान्छेहरूमा निराशता भयो। त्यस कारण मानवाधिकारका घटनाहरू, मानवाधिकारका उल्लङ्घनका कुराहरू, मानवाधिकारको चाहिँ त अनुभूतिहरू मान्छेले पाउन सकेन। तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बास कपास त मानवाधिकारको फन्डामेन्टल भित्र पर्ने कुरा हो नि त। तर त्यो नपाउँदाखेरि मान्छेहरूमा के भयो, आत्मसम्मानै भएन। राजनीतिक दलहरूले तपाईँको राजनीतिक दलहरू र प्रशासनहरूको बिचमा, तपाईँको राजनीतिक दल र तपाईँको चाहिँ ब्युरोक्राट्सको बिचमा तपाईँको कति ठुलो खाडल छ हेर्नुहोस्। एकले अर्कालाई आरोप लगाउने कुराहरू मात्रै छ हेर्नुहोस्, होइन। त्यही मुद्दाको कुरा मैले अस्ति गरेँ, त्यो मुद्दा दर्ता हिजो मात्रै भयो भन्न सुनेको छु मैले, हेर्नुहोस्, होइन। यस्तो जघन्य कुराहरू छन्, होइन। यसलाई चाहिँ के भन्दाखेरि राजनीतिक रूपले नै यसलाई के गर्नुपर्ने हो भन्दाखेरि संरक्षण, सम्वर्धन गर्नुपर्ने हो भन्ने लागेको छ मलाई। तर हाम्रो राजनीति, नेपालको राजनीति चाहिँ कस्तो भइदियो भने त्यो सत्ता केन्द्रित र नेता केन्द्रित भइदिँदाखेरि समाजका यी एकदमै मिहिन, एकदमै त्यो चाहिँ मसिना समस्याहरू जसको चङ्गुलमा हामी फसिराखेका छौँ, ती मिहिन समस्या जो चाहिँ केलाउन अलि समय लाग्छ होला, त्यतातर्फ चाहिँ अब राजनीतिक नेतृत्वले
जुन चाहिँ नीति निर्माण गर्नुपर्ने हुन्छ, जुन किसिमको एउटा आफ्नै पार्टी सङ्गठनमा पनि प्रशिक्षण दिनुपर्ने कुराहरू र राज्यको नेतृत्वमा राजनीतिक दल गइसकेपछि, सरकारको नेतृत्व लिइसकेपछि पनि उसले यी कुराहरू, समाजका यी चाहिँ जो चाहिँ विभेदका खाडलहरू पुर्ने कुरामा समय लगाउनु पर्नेमा आफ्नै विवादमा पर्दाखेरि यो समस्या जस्ताको त्यस्तै भएको हो भन्दा कतिको चाहिँ यो सही हो? ठिक कुरा गर्नुभयो तपाईँ। हामीले हेर्नुपर्ने अब हिजो 46-47 सालदेखि भनौँ न, हामी त अब म त 44 सालको पार्टी सदस्य पनि हो, नेपाल कम्युनिस्ट पार्टीको। तपाईँ त्यहाँदेखि म त अब अरूको कुरा नगरौँ, हामी 44 सालदेखि 48 साल हुँदै यहाँसम्म हामी हेर्दै जाउँ त कुन खालको राजनीतिमा कस्तो खालको व्यक्ति र तपाईँको त्यो मान्छेहरूको चाहिँ हालिमुहाली छ। कुनै ड्रास्टिक चेन्ज भएको छैन हैन। तर ती मान्छेहरूको नि के छ भन्दाखेरि अहिलेसम्म एउटै वर्ग, एउटै जाति र एउटै उमेरका मान्छेहरूको र हिजोदेखि एउटै मान्छेहरूको त्यो पुरातनवादी मान्छेहरूको राजनीतिमा अलि होल्ड भइराखेको छ। त्यसकारण उनीहरू रूपान्तरण चाहँदैनन्। हामीले एजेन्डा त चाहिँ हामीले उठायौँ, गणतन्त्रमा चाहिँ हामीले उठायौँ नि त, समानता, न्याय, मानवाधिकार, त्यसपछि तपाईँको ठुला ठुला नाराहरू उठायौँ, सुशासनका कुराहरू उठायौँ हैन। त्यसपछि तपाईँको समावेशीको कुराहरू उठायौँ, धर्मनिरपेक्षताको कुराहरू उठायौँ हैन, गणतन्त्रको कुराहरू उठायौँ, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको कुराहरू गऱ्यौँ। चुनावको बेलामा तपाईँ हेर्नुहोस्, तपाईँको कुनै त्यस्तो वार्ड हुन, कुनै टोल हुन जहाँ तपाईँको पार्टीका झन्डाहरू लागेका हुन्छ, तपाईँको पार्टी कार्यालयहरू खोलेको हुन्छ, हेर्नुहोस् चुनावको बेलामा त्यस्तो हुन्छ, हेर्नुहोस् हैन। त चुनाव सकिएको अर्को दिनदेखि तपाईँको त्यहाँ के हुन्छ, त्यो राजनीतिक पार्टीहरू त्यहाँ चाहिँ जानै चाहँदैनन्, जाँदैनन्। तर जनताका समस्या त यथावत छन् नि, त्यहाँ त जनताहरू त त्यही छ नि। तर राजनीतिक पार्टीहरूको त्यहाँ उपस्थिति हुँदैन। राजनीतिक पार्टीहरूको तपाईँको चाहिँ के भन्दाखेरि राजनीतिक पार्टीहरूले जुन खालको त्यो समुदायमा, जनतामा होल्ड गर्नु पर्ने हो, जहाँ तपाईँको त्यहाँका समस्याहरूलाई चाहिँ केलाउनु पर्ने, त्यहाँका चाहिँ जनताका आवश्यकताहरू के हुन्, जनताका चाहिँ समस्याहरू के हुन्, जनताका चाहिँ ठुला ठुला मुद्दाहरू के हुन्, साना मुद्दाहरू के हुन्, त्यहाँ केलाउने काम हुँदैन। सत्तामा हामी के हुन्छौँ, बढी केन्द्रित हुन्छौँ। राजनीतिमा त के भन्दाखेरि त्यसकारण त्यो पुरानै मान्छे, टिकट पनि त्यही पुरानै मान्छेले पाउने, जो हिजो टायर बाल्या छ, जसले चाहिँ तपाईँको चाहिँ नेताहरूको वरिपरि घुमेको छ, ती मान्छेले मात्रै पाउँछन् टिकट हैन। म 64 सालमा तपाईँको सांसद भने, 64देखि धेरै चुनाव भयो नि त्यतातिर त हैन। मैले पाउनुपर्छ भने होइन। म जस्तै तमाम मान्छेहरू तपाईँको के भन्दाखेरि त्यो राजनीतिक पार्टीमा पनि केही मान्छेहरूको, केही गुटहरूको, केही बिचौलियाहरूको त्यहाँ के भन्दाखेरि हालिमुहाली भयो। त्यसले गर्दा जुन वर्ग एकपटक चाहिँ तपाईँको माओवादी पार्टीले 10 वर्ष जनयुद्ध गर्यो, तपाईँको त्यो एकदम विविधमय थियो। हेर्नुहोस् संविधान सभा त्यो के थियो भन्दाखेरि ड्रास्टिक चेन्ज भएको थियो। प्रचण्डको नेतृत्वमा जुन भयो तपाईँको एउटा, त्यहाँ तपाईँको तेस्रो लिङ्गीदेखि लिएर तपाईँको हलिया त्यही थिए, कमैयाहरू त्यही थिए, तपाईँको चाहिँ महिलाहरू त्यही थिए, मुक्त कमलरीहरूको पनि उपस्थित थियो, कमैयाको उपस्थित थियो, मुसलमानको तपाईँको थियो, मुस्लिम थियो, तपाईँको मधेसीहरूको चाहिँ बाहुल्यता थियो, तपाईँको करिब 197 जना तपाईँको चाहिँ त्यहाँ महिलाहरूको उपस्थिति थियो, करिब 62 जना त तपाईँको चाहिँ तपाईँको 53 जना चाहिँ तपाईँ दलितहरूको प्रतिनिधित्व थियो त्यहाँ हैन। एकल महिलाहरूको प्रतिनिधित्व थियो। त्यो चाहिँ एकदमै तपाईँको नेपालको चाहिँ त्यसले झल्काउँथ्यो। हेर्नुहोस् त्यसपछिका चाहिँ चुनावहरू त भएन। अर्को संविधान सभा चुनावमा हेर्नुहोस् त कस्तो खालको स्थिति आयो। कसले टिकट पाए त्यहाँ? ठुला ठुला व्यापारीहरू, ठुला ठुला घरानाका मान्छेहरू आफ्ना नाता गोतालाई त्यहाँ पठाउने काम गरे। त्यसमा राजनीति त्यहीँबाट चाहिँ स्खलन भयो। पहिलो संविधान सभामा हामीले फड्को मारेको भए प्रचण्डको जुन खालको सोच थियो, प्रचण्ड आज गणतन्त्रको कुरा गर्दैछु नि, प्रचण्ड नभए गणतन्त्र सम्भव थियो? प्रचण्ड नभइदिएको भए यो नेकपा बन्ने सम्भव थियो? नेपाल कम्युनिस्ट पार्टी बन्यो नि त। प्रचण्डको एउटा के थियो भन्दाखेरि प्रचण्डले त्यो विषय ल्याउनु भएको थियो। पछि प्रचण्ड आफै कमजोर हुनुभयो, कमजोर बनाउने काम गरियो। त्यसकारण त आज दुःख पाउँदैछन् फेरि। त्यसकारण मानवाधिकारका घटनाहरू घट्दैछन्। त्यसकारण दलितहरू, महिलाहरू, मधेसीहरू, मुस्लिमहरू हैन 10 वर्ष जनयुद्धमा त्यस्तो चाहिँ कुनै ठाउँमा त्यस्तो घटनाहरू भए, बलात्कार तपाईँ निर्मला पन्त कति त्यसपछि जनयुद्धमा त्यस्तो घटनाहरू घट्यो। तपाईँ अस्ति उहाँ तपाईँको भागीरथी भट्टको घटना घट्यो हैन। त्यसकारण के भन्दाखेरि सबै कुरा राजनीति। त्यसपछि त्यति बेला के थियो, राजनीति एउटा कडा थियो। गिरिजाप्रसाद कोइराला सम्माननीय त्यति बेला प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। प्रचण्ड तपाईँको जनयुद्धबाट आएको एउटा सशक्त खालको चाहिँ तपाईँको एउटा लिडर हुनुहुन्थ्यो हैन। तर अहिले आएर के भयो राजनीति हेर्नुहोस्, सबै कुरा बिर्स्यौँ नि। त्यसपछि के भयो, सत्ता र तपाईँको उसमा मात्रै हाम्रो खेल भयो। त्यसकारण यस्ता कुराहरू, मानवाधिकारका कुराहरू, सामाजिक अहिले मुक्त कमियाको तपाईँ अहिलेसम्म तपाईँको समस्या समाधान भइराखेको छैन। हलियाहरूको चाहिँ तपाईँ आफै 4-5 वर्ष बसे त्यहाँ। हलियाहरूको कुरा, वादीहरूको कुरा हेर्नुहोस्। अहिले पनि तपाईँको कर्णालीको हामी गणतन्त्र नेपालको कुरा गर्छौँ, तर त्यही चिसापानीमा तपाईँको कमैया त्यो वादीहरू तपाईँको अहिले झुपडीमा बसिराखेका छन् हैन। यो कुरा कसले गर्छ? यो त राजनीतिले गर्ने हो नि त। तपाईँको यो त ब्युरोक्राट्सलाई राजनीतिक पार्टीहरू मिलेर
यो त यावत तपाईँको 20औं-25औं वर्षदेखिको हाम्रो समस्याहरू थिए नि 30औं वर्ष। त्यही त अब यो गणतन्त्र आयो, पुरातन सत्ता चाहिँ विस्थापित भयो, नयाँ आए जस्तो गणतन्त्रलाई चाहिँ स्थापित गर्ने नेताहरू प्रधानमन्त्री नै भए, प्रचण्ड भए, बाबुराम भए, सबै भए। तर वादी त वादी नै रहे नि, वादी रहे, हलिया रहे स्थितिमा हुनुहुन्छ। अहिले हेर्नुहोस् त तपाईँको अहिलेको सङ्घीय सरकारमा हेर्नुहोस्, यही प्रदेश सरकारमा म तपाईँको त्यही पार्टीको मान्छे हो, त्यही पार्टीको मान्छे हो नि त म त्यो त नेकपाको पनि हो। अब हिजो त हामी 3 वर्षमा नेकपाका भयौँ, त्यसपछि तपाईँको म अहिले चाहिँ त्यसपछि अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको छु। नेकपाको हुँदाखेरि पनि मैले नै धेरै पटक मुख्यमन्त्री यहाँको मन्त्रीजीहरूलाई भने गणतन्त्रको अनुभूति दिनु पर्यो नि। समस्या के रहेछ त उहाँहरूको सोच चाहिँ जो गणतन्त्र अनुसारको सोच भएन नि त। कस्तो हुनु पर्यो त्यो समानता, न्याय, तपाईँले भन्नुभयो नि मानवाधिकार, तपाईँको समावेशीको चाहिँ तपाईँको मर्म बुझेको हुनु पर्यो, समानुपातिको मर्म बुझेको हुनु पर्यो, संविधानले हामीले बनाएको कन्स्टिट्युसन, जनताले बनाएको संविधानको चाहिँ मर्म के छ त्यो कुरा बुझ्नु पर्यो। त्यही कारण उहाँ त के भन्नुभयो भने त्यही पुरानै नि, हामी धर्मनिरपेक्षता भन्ने होइन, तर 400 वटा मन्दिरलाई पैसा हाल्ने। त्यसो भए त्यो एउटै जाति वर्गको हुन्छ। सबैभन्दा यो देशमा चाहिँ धर्मको नाममा तपाईँको चाहिँ के भन्छ करप्सन भएको छ। यहाँ एउटा मन्दिरको नाममा 400-500 बिघा जग्गा छ। तपाईँ कुन मन्दिरले यहाँ तपाईँ गरिबहरूको बच्चालाई पढाएको छ हेर्नुहोस् त। हाम्रो सोच त्यहाँ गयो राजनीतिक मान्छेहरूको। सबैभन्दा तपाईँको हिजो 1 कट्ठा जग्गामा मन्दिर बनाउँछन् मान्छेहरू, त्यसपछि 3 बिघा 2 बिघा जग्गा चाहिँ त्यो। सबैभन्दा मेरो त एउटै कुरा छ के भन्दाखेरि मन्दिरप्रति कसैको आस्थाप्रति मात्र बोल्न चाहँदैन। अब यहाँ त 100 कम्युनिस्ट पार्टीका मान्छेहरू तपाईँ ढोङ्गी छन्, यहाँ साँझ बिहान पूजापाठ गर्छन्। अब मैले मात्रै त्यसको विरोध गरेर हुन्छ र? तर त्यो मन्दिरमा दलितको बालबालिका पढ्न पायो कि पाएन? एउटा मैले हिजो मात्रै हेर्दै थिएँ, एउटा पुजारीले तपाईँको चाहिँ 3-4 तलाको चाहिँ र गरिब पुजारी, त्यसले गर्यो, त्यसको आर्थिक अवस्था सुधार भयो। त्यहाँ एउटा पुजारी त दलित छ कि छैन? त्यहाँ एउटा थारू छ कि छैन यहाँका मन्दिरमा पुजारी? यही कैलाली क्याम्पस छ तपाईँको, यहाँ 10,000 विद्यार्थीहरू पढ्छन्, त्यहाँ एउटा दलित मान्छे छ, त्यहाँ तपाईँको टिचर बनाएको छ नि यिनीहरूले। कहाँ बस्छ तपाईँको राज्यको पुनर्संरचना? त्यो त नदिने, अरूलाई आफैले खाने। तपाईँ क्याम्पसहरू खुलेका छन्, यहाँ स्कुलहरू खुल्छन्, विद्यालय व्यवस्थापन समितिहरू हुन्छन्, थुप्रै विकास निर्माणका कामहरू हुन्छन्। तर त्यो वर्ग, त्यो जातिलाई हे यो त गणतन्त्रले दिएको अनुभूति हो है, गणतन्त्रको म्यान्डेट हो भनेर समानुपातिक समावेशी। तपाईँको यो प्रदेशमा तपाईँको 53 जना तपाईँको सांसदहरू हुनुहुन्छ, 1 जना मान्छे पार्टी सभापति छैन। समितिको 4वटा समिति छन्। तपाईँको मन्त्रीहरू उहाँहरू हुनुहुन्छ, 1 जना कुनै मन्त्री दलित मन्त्री छैन। यहाँ जातीय छुवाछुतको सबभन्दा बढी चाहिँ तपाईँको सुदूरपश्चिम भनेको नेपालको सबैभन्दा जातीय छुवाछुतको तपाईँको यो राजधानी हो। यहाँ अहिले पनि कैलालीमा तपाईँको चाहिँ मान्छेहरू यो धनगढी नगरपालिकामा डेरा पाउँदैनन्। कुनै माइका लाल छ, कुनै राजनीतिक दलको मान्छेहरू, उमावादी तपाईँको नेपाली काङ्ग्रेस र समाजवादको कुरा गर्नुहुन्छ। अहिले पनि उहाँले उमावादी तपाईँको अपडाउन गर्नुहुन्छ, सत्यबाट आउनुहुन्छ, डेरा पाउनु भएको छैन। त्यो लाज लाग्दैन काङ्ग्रेसका मान्छेलाई? काङ्ग्रेसको मान्छेले त्यो आफ्नो घरमा लगेर राख्नु पर्यो नि, उनलाई डेरा दिनु पर्यो नि। यहाँको क्याम्पसको चाहिँ प्राध्यापकहरू हुन्छ, ठुलो ठुलो चाहिँ क्याम्पसको युनिभर्सिटीबाट पढेर आएको भन्नुहुन्छ कैलाली क्याम्पसको, उहाँले कुन खालको शिक्षा दिइराख्नु भएको छ उहाँहरूलाई? उहाँलाई लाज लाग्दैन? के हो यो होइन पोलिटिक्स। राजनीतिकले मात्रै बिगारेको छैन। यहाँ यस्तो क्षेत्रहरू छन्, शैक्षिक क्षेत्रमा माफियाहरू, तपाईँको भूमाफियाहरू, त्यसपछि धार्मिक माफियाहरू, विभिन्न प्रकारका माफियाहरूले तपाईँको यो समावेशी समानुपातिकको र तपाईँको राज्यले दिएको जुन एउटा म्यान्डेटरी कुराहरू छ, मान्नै पर्ने कुराहरू, संविधानले कन्स्टिट्युसनले दिएको कुराहरू नमान्ने प्रवृत्तिले गर्दा मानवाधिकारका घटनाहरू घटेका छन्। यहाँ योभन्दा ठुलो लाजमर्दो के हुन्छ? नारा हामीले गणतन्त्रको लगाउने, हाम्रो सोच, हाम्रो मानसिकता पढाउने, क्याम्पसमा युनिभर्सिटीमा बिहानै चाहिँ हामी यहाँ क्याम्पसको युनिभर्सिटीको के अरे हामी प्राडा हौँ भन्ने। तर हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो मूल्य, हाम्रो मान्यता के छ? 21औं शताब्दी होइन, 18औं शताब्दीको जस्तो मानसिकताले काम गर्दैन। त्यसकारण हाम्रो देश पछाडि किन पर्यो त? हाम्रो मूल्य मान्यता भनेको त सर्वै भवन्तु सुखिनः सर्वै हो। तपाईँ हाम्रै प्रधानमन्त्रीले साँझ बिहान तपाईँको संस्कृतिको चाहिँ श्लोक सुनाउनुहुन्छ कुनै गर्दाखेरि, त्यो त मलाई त आउँदैन। हेर्नुहोस्, मैले पनि कहिलेकाहीँ पढेको थिएँ, त्यो संस्कृत पढ्थेँ त्यो होइन, तर मलाई त आउँदैन त्यो। हाम्रै देशको प्रधानमन्त्री त्यस्तो हुनुहुन्छ। म उखान र टुक्काबाट मात्रै गर्छ, देशकै उखान र टुक्काबाट भन्छ भन्दैन। त्यही त यो खास गरेर लिडरसिपकै कुरा हो। हेर्नुहोस्, राजनीतिमा पनि यो चाहिँ जस्तो तपाईँले नै समर्थन गरेको पार्टीबाट यो चेतना भन्दा पनि एउटा विद्रोह त सबैमा त्यो जन्मियो, तर चेतनाको विकास गर्ने कुरामा
माओवादी विद्रोहले पनि काम गर्न सकेन। चेतनाको विकास सबैमा समान तरिकाले हुनुपर्थ्यो, चाहे विभेद गर्ने अथवा विभेदमा पर्ने। यस्तो हो, चेतना सबै कुरा माओवादीले गरिदिनु पर्ने। अहिले फेरि यहाँले कुरा राख्नु पनि, एक समयमा के भन्थे भन्दाखेरि जे कुरा भयो भने माओवादीले गरिदिनु पर्ने भन्ने थियो कि। माओवादी त तपाईँको 62-63 को आन्दोलनपछि सेफ ल्यान्डिङमा आइसक्यो होइन। त्योभन्दा 52 सालभन्दा उतातिर राज्य सत्ता कसले सञ्चालन गर्यो र अहिले 62-63 को 64 पछिको 70 पछि त यतातिर त तपाईँको माओवादी त फेरि पछाडि पर्यो। माओवादी आफै तपाईँको फुट्यो। माओवादीले पार्टीले एजेन्डा उठायो, वर्गीय जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनका कुराहरू उठ्यो बाबुरामले। त्यो त्यो प्रचण्डले उठाउनु भयो। त्यो माओवादी पार्टीले त उठायो त्यो। त्यसकारण अहिले यति ठुलो जागरण आएको हो। तब अहिले त्यस्तो कुनै क्षेत्र छैन जहाँ तपाईँहरूको केही क्षेत्रहरू त छ नि त त्यहाँ त्यो वर्ग जाति समुदायका मान्छेहरू आएको होइन। तब अहिले हेर्नुहोस्, अहिले यसो सञ्चार क्षेत्रमा जुन इन्क्लुसिभको भावना हुनुपर्ने हो। अहिले चाहिँ तपाईँको बिहान त्यो रिपोर्टर्स क्लबको हाम्रो ऋषि धमलाजीले इन्टरभ्यू लिनुहुन्छ नि, उहाँले कस्तो खालको मान्छेको इन्टरभ्यू लिन्छ। त्यही रान्ती पार्टीमा पनि एउटा मान्छेको एउटा वर्गको चाहिँ इन्टरभ्यू लिनुहुन्छ उहाँले। त्यहाँ महिलाको इन्टरभ्यू धेरै कम हुन्छ। मैले ऋषिजीलाई भनेको थिएँ, मैले महिलाको, दलितहरूको, पछाडि परेका वर्ग जातिहरूको भोइस लिनुहुन्छ र अहिले सञ्चार क्षेत्रमा पनि त्यो कुरा त छ नि त। सायद धेरै समयपछि तपाईँले मलाई बोलाउनु भयो, मलाई नै बोलाउनु पर्छ भन्ने छैन होइन। तर यहाँका मिडियाहरू, हाम्रो नेपालका मिडियाहरू हेर्नुहोस्, हामी त्यही छ कि हिजोकै त्यो टाप उसको छ कि हाम्रो एउटा जो सेट माइन्ड छ नि। त्यो यो संसार चाहिँ तपाईँको दुईवटा आँखाले मात्रै काम गर्दैन नि। यहाँ त कति 8 अरब हो जनसङ्ख्या, त्यति छ नि। सबैको आँखालाई हेर्नु पऱ्यो नि, आफ्नो चस्माबाट मात्रै हेर्ने होइन। तपाईँले अर्काको आँखाले के हेरिराखेको छ, अर्काले पनि के सोचिरहेको छ भन्ने कुरा हेर्नु पऱ्यो नि, उसलाई पनि ठाउँ दिनु पऱ्यो। त्यसकारण त यत्रो चाहिँ 10 वर्ष जनयुद्ध भयो। यो जनयुद्धले त धेरै ठुलो आयो नि। मुक्त कमैया, कमलरी, थारू, मधेसी, दलितहरू सबैले अपनत्वको फिलिङ गरेका थिए। तर बिचमा जब तपाईँ राजनीतिक रूपमा चाहिँ तपाईँको यो अलिकता डिले भयो नि त, राजनीति सही कोर्स अगाडि बढ्न सकेन। सायद पहिलो संविधान सभालाई चाहिँ तपाईँ प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले त्यति बेलै उहाँहरूले चाहिँ यो हानेको भए यो अहिले जुन हालको यो दुर्दशा आयो नि त। अघि हजुर सोध्दै हुन्थ्यो राजनीति के छ। राजनीति त अब म त ठिक छु, राजनीतिक रूपले त सबै कुराको छिनोफान त राजनीतिले गर्ने हो। तर यो बिचमा अस्ति अदालतको उसले गर्दाखेरि अलिक समस्या भएको छ। न्यायले चाहिँ डिसिजन गर्ने राजनीतिक दलहरूले कार्यान्वयन गर्ने कुराहरू हो। नभए डिसिजन राजनीतिले गर्ने हो, कार्यान्वयन चाहिँ अरूले गर्ने हो। कार्यपालिका त तपाईँको चाहिँ न्यायपालिका व्यवस्थापिका छ नि त, यो चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू। कति हतार भयो हेर्नुहोस्। हाम्रो त्यो अस्तिको त्यो चाहिँ न्यायालयले डिसिजन गरिदिन, सायद हाम्रा मान्छेहरू, हाम्रा नेताहरू, ठुला शीर्ष नेतृत्वहरू कार्यान्वयन गरेर त्यो लाग्यो। कति हतार थियो हेर्नुहोस् त। एक दिन पनि हामीले रुक्न सकेनौँ। निर्वाचन कार्यालयले पनि न्यायालयले पनि एकै दिनमा पठायो त्यहाँ। त्यो पत्र पनि तपाईँको 1 घन्टा पनि लागेन, आधा घन्टामा त्यो पुग्यो हेर्नुहोस्। उसरी जाम पनि भएको रहेनछ त्यहाँ। त्यसपछि तपाईँको त्यहाँ पत्र पनि तपाईँको उही दिनै गयो। त्यसकारण सबै मान्छेलाई के छ, हतार छ के। यो देश बनाउने त सबैलाई देश बनाउने, जनता बनाउने, जनताको अधिकारको कुरा गर्नुपर्ने हतार हुनु पर्थ्यो। सबैलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ फेरि पोलिटिक्स नै छ, राजनीति नै छ। त्यसकारण यो अब मानवाधिकार कर्मीहरूभित्र पनि राजनीति छ होइन। यसले पनि त तपाईँको समस्या पारिराखेको छ नि। मानवाधिकार पनि तपाईँको चाहिँ यो कहाँ उछ र तपाईँको होइन। मानवाधिकारले पनि सबैलाई चाहिँ मानवाधिकारको दृष्टिकोणले हेरेका कहाँ छ र त। यो ठुला राष्ट्रहरू छ, साना राष्ट्रहरूलाई त्यो हेर्ने दृष्टिकोण, त्यो त मानवाधिकारवादीहरूको मार्फत ठुला राष्ट्रहरूले आफ्ना एजेन्डाहरूलाई बोकाउने, समाजलाई तोड्ने, समाजका चाहिँ त्यो समाजलाई एक ठाउँमा ल्याउने जो तत्त्वहरू छ त्यहाँ प्रहार गर्ने काम हुन्छ भन्ने आरोप लाग्ने गर्छ नि होइन। अब तपाईँ नेपालको राजनीति, अब हामीले त बाहिरको कुरा त किन गर्ने होइन। म त एउटा सामान्य मान्छे पनि हो। राजनीति पनि तपाईँको यहाँ के भयो भन्दाखेरि मानवाधिकार पनि तपाईँको यो अलि जातीय भयो, यो वर्गीय तपाईँको चाहिँ हामीले त भन्दाखेरि वर्गीय हुनुपर्थ्यो भन्ने हो। तर यो पनि के भयो, जातीय भयो। एउटै मान्छे तपाईँको लामो समयसम्म त्यो मानवाधिकारको त्यो त विद्वान भयो नि त। अब त्यो त त्यसले त अलिक नयाँ सोच खालको गर्नु पऱ्यो। मानवाधिकार र हाम्रो देशको म्यान्डेट के हो, हाम्रो चाहिँ कन्स्टिट्युसनले दिएको म्यान्डेट के हो, त्यो हुनु पर्थ्यो नि त। त्यो त हुँदैन त्यहाँ त। के मैले अघि नै भने नि हजुरलाई, हाम्रो संस्कार, हाम्रो संस्कृति, हामी रूपान्तरण परिवर्तन भन्छौँ नि, रूपान्तरण हुने कुरा, त्यसपछि परिवर्तन हुने कुराहरू, त्यसपछि यो संस्कृतिको संस्कारलाई अलिकति चेन्ज गर्ने कुराहरू हुन्छौँ नि त। यो चाहिँ भएको छ। मानवाधिकारको नाममा के भइदियो भने मन्दिरमा सबैको समान पहुँच हुनुपर्ने वातावरण सृजना गर्नुपर्ने, तर मन्दिरप्रति वितृष्णा जगायो कुनै एउटा वर्गलाई
हैन। धर्म, संस्कृति, सभ्यताप्रति सबैको अपनत्व बोध हुनुपर्ने हो। तर के भइदियो, कुनै निश्चित समूह वर्गलाई त्यो प्रति वितृष्णा जगाउने काम भयो, जसले गर्दाखेरि द्वन्द्व अथवा असमानता थियो झन् फराकिलो बनाउने काम त भएको छ नि। यसलाई स्वीकार्न सकिन्छ कि? एकदमै राम्रो कुरा गर्नुभयो। यो जस्तै लक्ष्मीनारायण मन्दिरकै कुरा गरौँ। लक्ष्मीनारायण मन्दिर एउटा परियार समुदायको, दमाई समुदायको मैले सुनेको, यो पनि हाम्रै यहाँको, यसको चाहिँ हाम्रो गोपी दाइले कुरा गर्नुहुन्थ्यो कि उहाँसँग यथेष्ट प्रमाणहरू छ कि त्यो एउटा चाहिँ के नाम, मोटी दमाई के हो उहाँको नाम, ठ्याक्कै मलाई थाहा भएन सायद होइन। हाम्रै गोपी दाइले यसको बारेमा हिस्ट्री उहाँलाई थाहा छ यो होइन। तर पछि चाहिँ के भन्दा केले कब्जा गरियो त्यहाँ। मैले यो बिचमा मैले बारम्बार मैले के भने भन्दाखेरि हाम्रो मुख्यमन्त्रीजी, अर्थमन्त्रीजीलाई पनि भनेको थिएँ मैले। हाम्रो यो उसको के अरे यो यहाँको पर्यटन मन्त्रीजीलाई पनि भनेको थिएँ मैले। यो मन्दिरको नाममा तपाईँ जुन पैसा धेरै हालिराख्नु भएको छ, सबैभन्दा मलाई लाग्छ सबै प्रदेशको मैले अस्ति हेरेको थिएँ आँकडा, सबैभन्दा बढी मन्दिरको नाममा पैसा चाहिँ यहाँ हालिया रहेछ। करिब 25 देखि 32 करोडसम्म पैसा हालेको थियो यहाँ। तर त्यो एउटा जातिले पायो नि त मन्दिरको नाममा होइन। एउटा अधिकांश त तपाईँको त्यो मन्दिरमा पुजारीहरूको छ, पूजा गर्ने को जान्छ, एउटा को जात एउटा वर्ग जान्छ नि त। एउटा वर्ग त आइसोलेट भयो नि त, एउटा जाति आइसोलेट भयो नि त। त्यहाँबाट पाउने सेवा सुविधा तपाईँको त्यो मैले उहाँहरूलाई कुरा गरेको थिएँ, यो काम नगरौँ, गर्छ भने सबैलाई दिउँ। यहाँ मुस्लिम समुदायको मान्छे, मुस्लिमको पनि त मद्रसा छ त्यहाँ हालौँ नि त भनेको थिएँ मैले होइन। त्यसपछि तपाईँको अरू थारूहरूको त तपाईँको एउटा थारूहरूको पनि हुन्छ, एउटा गुरुवाहरू हुन्छ उनीहरूको, त्यहाँ पनि दिउँ नि त अलिअलि होइन। त्यसपछि दलितहरूको पनि छुट्टै हुन्छ। यहाँ तपाईँको गुरुङ होला, मगर होला, तपाईँको यहाँ लिम्बूहरू छन्, सबैलाई चाहिँ समान रूपले हेरौँ नि त। धर्म त समान हो नि त। तपाईँको राज्यले दिएको सबैलाई समान रूपले हेर भनेर भनेको छ नि, मौलिक हकमा त भनेको छ सबै न्याय समानता होइन, स्वतन्त्रता भनेको छ नि। तपाईँको चाहिँ तपाईँको हाम्रो चाहिँ कन्स्टिट्युसनको चाहिँ उसमा त्यो प्रस्तावनामै छ नि, हाम्रो त संविधानको प्रस्तावनामा छ नि समानता न्याय मान, तर त्यो हुन सकेन। त्यसले गर्दा तपाईँले भनेको कुरा ठ्याक्कै जुन कुरा के भयो भन्दाखेरि जुन अब त्यहाँ खाडल ल्यायो, एउटा जातिको बिचमा खाडल ल्यायो नि त, राज्यले गर्यो के। यो अरूले गर्दाखेरि हुन्थेन, सरकारले गर्छ। जब सरकारले त्यस्ता कामहरू गर्छ नि, त्यसपछि मान्छेलाई के आउँछ, वितृष्णा फैलिन्छ। अरूले गर्दा केही फरक पर्दैन। एउटा उसले गर्दाखेरि तपाईँको यहीँ तपाईँका थुप्रै त्यस्ता मन्दिरहरू छन्, त्यस्ता मैले त्यो मन्दिरको विरोध गरेको होइन। म अरूले कसैले मान्छ भने त्यसलाई म आस्था गर्छु म होइन, उहाँहरूलाई मैले त्यो रेस्पेक्ट गर्छु मैले। तर त्यो राज्यले गर्नु भएन, राज्यले सरकारले गर्नु भएन, स्टेटले गर्नु भएन त्यो होइन, सङ्घीय तपाईँको सरकारले गर्नु भएन, प्रदेश सरकारले गर्नु भएन, स्थानीय सरकारले गर्नु भएन। त्यसो भए त यत्रो लडेर ल्याएको शासन व्यवस्था त यो त तपाईँको त्यस कारण यो शासन व्यवस्था टेकाउनलाई हामीलाई समस्या भयो नि त होइन। राजनीतिक पार्टीहरूले त्यहाँ सरकार चल्दा राजनीतिक पार्टीको मान्छेहरू हुन्छ, यहाँको मुख्यमन्त्री राजनीतिक पार्टीको हो, यहाँको अर्थमन्त्री राजनीतिक पार्टीको हो। त्यो भन्सुनको भरमा, एउटा जातिको भरमा हामीलाई त यहाँ पीडा छ नि त। यो प्रदेशमा त सबभन्दा बढी पीडा हामीलाई छ। अस्ति योजना आयोग बन्यो, कहाँ छ त्यो तपाईँ दलितलाई राख्ने काम भयो? तपाईँको लोकसेवा आयोग बन्छ, अनि दलितै नराख, त्योभन्दा पछाडि परेका वर्ग जातिहरू राख। विद्रोह किन हुन्छ? अहिले म्यानमारमा किन विद्रोह भयो होइन, यहाँ नेपालमा किन तपाईँको विद्रोह भयो? यो केन्द्रीय जुन चाहिँ सोच छ नि हाम्रो, सत्तामा नपाउनेसम्म सबै कुरा चाहिँ उ गर्ने, सत्तामा गइसकेपछि, सरकारमा गइसकेपछि, पावरमा गइसकेपछि त्यसपछि फेरि उही पुरानै सोच र दृष्टिकोण हाम्रो मूल्य मान्यताले सबैलाई के छ भन्दाखेरि सम्रान्त बन्न छ, सबैलाई के छ भन्दाखेरि ठुलो बन्नु छ। त्यो ठुलो कसरी बन्छ? मान्छे पावर शक्ति जब आफ्नो हातमा लिन्छन् त्यसपछि यो विखण्डन आउँछ, विद्रोह हुन्छ। हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। आदरणीय श्रोता, कुराकानीमा आज हामीसँग हुनुहुन्छ संविधान सभाका सभासद हरि श्रीपाइली, मानवाधिकारवादी पनि हुनुहुन्छ र राजनीतिक रूपमा उहाँ क्रियाशील पनि हुनुहुन्छ। मैले उहाँसँग समाजका विभिन्न विषयमा कुराकानी गरिराखेको छु। खास गरेर मानवाधिकार र राजनीतिले कसरी चाहिँ समाजको रूपान्तरण गर्न सक्नु पर्थ्यो, संविधान सभाका सभासद हरि श्रीपाइलीसँग कुराकानी गरिराखेका छौँ। स्टुडियोमै मैले उहाँलाई निम्त्याएको छु। मानवाधिकारवादी पनि हुनुहुन्छ, लामो समयसम्म उहाँले यो क्षेत्रमा काम गर्नुभएको छ र अहिले पनि मानवाधिकारका सवालमा उहाँले सशक्त रूपले
प्रश्न उठाउने, समस्या समाधान गर्नका लागि बहस र पैरवी गर्दै आइराख्नु भएको छ र राजनीतिक रूपले पनि उहाँ त्यत्तिकै सक्रिय हुनुहुन्छ। मानवाधिकार र राजनीतिका कुराहरू सँगसँगै मैले गरिराखेको छु। उहाँलाई पुनः स्वागत छ। हस्, धन्यवाद। यो अब जस्तो मानवाधिकारकै एउटा प्रश्न गरिहालौँ। हामीले जुन पक्षको चाहिँ पैरवी, जुन पक्षका चाहिँ पक्षमा वकालत गरिराखेका हुन्छौँ, हाम्रै यो मानवाधिकार प्रवर्धन गर्दै गर्दाखेरि अथवा समानताका कुराहरू ल्याउने भनिराख्दाखेरि त्यही वर्ग यो चाहिँ मानवाधिकारवादी सङ्घ संस्था अथवा व्यक्तिले गरेको वकालतको पीडा भोग्नु परेको पनि छ भन्ने कुरा छ। अब यो चाहिँ शब्दहरूमा खेल्नुभन्दा पनि कुनै जाति विशेष, कुनै वर्ग विशेषमा चाहिँ त्यो शब्दहरू जस्तो दलित, महिला अथवा यी शब्दहरू चाहिँ भजाउनुभन्दा पनि व्यक्तिको व्यवहार र आचरणमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्नेतर्फ तपाईँहरूको ध्यान नगएको भनेर स्वयं त्यो वर्गका मान्छेहरूले भन्ने गर्नुहुन्छ नि। होइन, यो कुरा अब कस्तो हो भन्दाखेरि त्यो कुरा ठिक हो हजुरले भनेको, तर पनि त्यसलाई हामीले यो व्यवहार परिवर्तन, रूपान्तरण, त्यसपछि अब यो चाहिँ व्यक्तिबाटै हुने कुराहरू हो यो, होइन। अब यो जानेर या नजानेर त्यो चाहिँ विषयलाई त्यसको गम्भीरता नबुझ्नु, नजानेर एउटा कुरा हुन्छ, जानेरै त्यस्तो गर्छ भने त्यो त ठुलो मिस्टेक हो, होइन। त्यसकारण यो मानवाधिकारको जुन मानवाधिकार कर्मीहरूबाटै उत्पीडनको कुराहरू, त्यसपछि न्याय दिने कुराहरू, समानता दिने कुराहरू त्यो हुनुपर्ने हो हाम्रो देशको कन्टेक्स्टमा। तर हामीलाई भजाउने काम मात्रै भयो भने होइन, यसमा अब त्यो केही मान्छे हाम्रो नामहरू, हाम्रो चाहिँ पीडाहरूलाई भजाएर मानवाधिकारवादी भइराख्ने कुराले गर्दाखेरि यो समस्या समाधान हुँदैन। कुरा गर्नुभयो। अस्ति एउटा यहाँ 8 मार्चको कार्यक्रम भयो है। यो 8 मार्चको कार्यक्रम नेपालभरि नै भयो। महिला अधिकार कर्मीहरू, हामी मानवाधिकार कर्मीहरूले गर्यौँ। तर एउटा कुनै पनि एउटा साथीहरूले, अधिकांश साथीहरूले गाउँपालिका नगरपालिकाको त्यो होटलहरूमा, अधिकांश ठाउँमा होटलमा मनायौँ र यहाँ काठमाडौँ धनगढीमा पनि धनगढीमा जहाँ जहाँ होटलहरू छन् त्यहाँ मनायौँ। तर मलाई के लागेको थियो भन्दा म आफू व्यक्तिगत रूपमा र मैले जबदेखि यो मानवाधिकारको चाहिँ क्षेत्रमा म लागेको छु नि, तर मेरो मानवाधिकारको मुभमेन्ट, मेरो मानवाधिकारको आन्दोलन कहिले पनि यो सहर बजारमा कम गरेको छु मैले। हेर्नुहोस्, अस्तिमा गएर मुक्त कमियाको, गत वर्ष मैले हलियाहरूको मनाएँ, एकपल्ट मैले वादी समुदायको मनाएँ, एकपल्ट मैले वादी व्यक्तिको घरमा गएर मनाएको छु मानवाधिकार। गत वर्षमा गोदावरीमा गएर मनाएँ मैले। हेर्नुहोस्, त म अस्ति चाहिँ तपाईँको यो मानवाधिकार चाहिँ तपाईँको यो कुरा ठ्याक्कै जुन कुरा तपाईँले राख्नुभयो अहिले नारायणजीले, त्यही कुरा मलाई त्यहाँको मान्छेले सुनाए। पहिले ये मुक्त कमिया के कहे मानवाधिकार के 8 मार्च के हमारे गांव में आके मनावई, वो आजकल मानवाधिकार कर्मी हो करे, महिला अधिकार कर्मी हो करे, एबे नहीं करते सर भनेर भने। हेर्नुस्, आज अपने अहिले धेरै महिलाले त के भन्छ 10 वर्षपछि भाषण गर्न पायौं भने उहाँहरूले। म तपाईको वार्ड नम्बर 17 मा गएर मनाएँ मैले। करिब 250-300 जति महिलाहरू जम्मा हुनुभयो। सबैलाई मैले माला लगाएँ, सबैलाई टीका लगाइदिएँ र 8 जना मान्छेलाई मैले सम्मान गरेँ, 8 जना दिदीहरूलाई जो तपाईको मुक्त कमैयाको चाहिँ आन्दोलनमा जो मालिकको घरमा तपाईको 25 वर्ष 30 वर्ष काम गर्नु भएको थियो दलित थारू समुदायका महिलाहरूलाई। हेर्नुस्, यहाँ बिहान बाजा गाजा भयो, यहाँको सिडिओ साहब, यहाँको मुख्यमन्त्री एउटा गाउँमा गएर मनाइदिए भए के हुन्थ्यो। यहाँको चाहिँ अच्छा खासा महिला अधिकार कर्मी दिदीहरू बहिनीहरू गएर एउटा कुनै झुपडीमा गएर गाउँ गाउँमा टोल टोलमा गएर मनाएको भए त्यहाँ हुन्थ्यो। त्यहाँ त हाम्रो पुगेन नि त। त्यसकारण त मैले जनयुद्धको कुरा गरेको छु नि त। हिजो जनयुद्धमा लागेका साथीहरू गाउँको टोल बस्तीहरूमा पुग्थे, तर आज हाम्रा मान्छे पनि काम केन्द्रित भए। त्यही कारण अलिकति भन्ने ठाउँ पनि हामीले दिइराखेका छौँ कि हाम्रो सोच त के भयो भन्दाखेरि एउटा महलको सोच हुन लाग्यो नि त। झुपडीलाई त तपाईँले अघि मलाई अनुपचारमा पनि कुरा भयो नि, मान्छेलाई मान्छे खालको मान्छे त वाच गरेर राखेका हुन्छ नि त, हेरिराखेका हुन्छ नि। हिजो तपाईँले मैले हरिशिरपाइले हिजो दार्चुलामा गएर बझाङ बाजुरा तपाईँको कालीकोट हुम्लामा गएर त मैले यहाँ कुरा गरेको छु नि त। तर म छँदैछु नि त। म चाहिँ रूपान्तरण हुने, अरू चाहिँ रूपान्तरण पनि हुने, व्यावहारिक पनि बन्नुपर्ने, संस्कार पनि चेन्ज गर्नु, संस्कृति पनि परिवर्तन गर्नुपर्ने। तर चाहिँ त्यो गरिबहरू जो छन्, मुक्त कमैया कमलरी गरिबहरूको चाहिँ पक्षमा तपाईँले काम गर्नु भएन। तपाईँ ठाउँमा पुगेपछि तपाईँ आफू केन्द्रीकृत हुने। तपाईँ अहिले वाडा अध्यक्षको हेर्नुहोस् त, सबैभन्दा सेन्ट्रलाइज त्यहाँ वाडा अध्यक्षहरूमा छ। म त वाडामा घुमेको छु नि, गाउँ गाउँमा जान्छु। हिजो मात्रै एउटा चाहिँ गाउँपालिकामा गएर आएको छु म। हेर्नुहोस्,
सबैले आफूलाई केन्द्रीकृत गरेका छ। हेर्नुहोस्, सबै के बन्न खोजिरहेका छन् भन्दाखेरि शासक बन्न खोजिराखेका छन्, लोकतान्त्रिक बन्न खोजिराखेका छैनन्। हेर्नुहोस्, चाहे मानवाधिकार कर्मी भन्नुहोस्, चाहे नागरिक समाज भन्नुहोस्, चाहे पत्रकार साथीहरू भन्नुहोस्, चाहे तपाईँको चाहिँ यो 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 रूपान्तरणमा लागेका साथीहरूको कुरा गर्नुहोस्, सबैले के भन्छ मेरै कुरा सुनिदिए हुन्थ्यो, मै शक्तिशाली, सबैले मलाई नमस्ते गरिदिए भन्नु पर्थ्यो। तर झुपडीमा बस्ने, गाउँमा बस्ने, होइन होइन, यहाँ पीडितहरूको पक्षमा यहाँ बोल्ने मान्छेको कमी। तर हिजो हामी बोल्यौँ, उनलाई नै लिएर हामी गयौँ। यहाँ कमैया आन्दोलनको बेलामा यहाँ एउटा बेस भन्ने संस्था थियो, तिनीहरूले भने अस्ति एउटा सीताराम चौधरी भन्ने हुनुहुन्थ्यो, अस्तिको कार्यक्रममा त्यहाँ म गएँ, त्यहाँ 17 नम्बर वाडामा तपाईँको धुर्जन्नामा। पहिले पहिले त कमैयन के बर्बर नेता हमारे यहाँ आवे, हमन भाषण करें, हर चीज सिखावे, आजकल कोही नै थे भनेर भयो। जब पुरस्कार पाए डिले चौधरीले, त्यसपछि कमैया समय गए। सायद भोलि हरि सिरपाईले पनि कुनै राम्रो चिज पायो भने त्यो हुन सक्छ। तर म चाहिँ मैले छोडेको छैन, म चाहिँ लागेको छु। मेरो त दायित्व त, मेरो जिम्मेवारी त के भन्दाखेरि ती मानवाधिकार कर्मी साथीहरू, महिला अधिकार कर्मी साथीहरू, नागरिक समाजका साथीहरू, शासन व्यवस्था टेकाउने भनेको हामी हो, जनताले हो नि त शासन व्यवस्था टेकाउने। त्यसो भए त 9 जना त हाम्रो पार्टी किन फुट्यो त अहिले? हाम्रो पार्टी फुट्नुमा त 9 जनाले त थाम्नु पर्थ्यो त। जनताले तपाईँको जनता किन यो जुन एकीकरण थियो नि, यो एकीकरणमा जनताहरू सन्तुष्ट थिएनन् होला, जनतासँग छलफलै गरिएन, नेता कार्यकर्तासँग छलफल गरिएन। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड, यतातिर कमरेड ओली, दुईटा लाग्नुभयो, उहाँले पार्टी एकीकरण गर्नुभयो। त्यो जग भएन नि, जग हो नि, जनताले त्यो कुरा एक्सेप्ट गर्नु पर्यो के। त भयो नि त। आज कति हतार रहेछ त उहाँहरूलाई। हेर्नुहोस् त, तपाईँको निर्णय हुन पाएको छैन, त्यो तपाईँको पूर्ण पाठ आएको छैन। हत्तपत्त गएर तपाईँ हामी कहाँ गयौँ? कोही चाहिँ तपाईँको उता तपाईँ धुम्बाराई पार्टी कार्यालय खोल्न गयौँ, कोही चाहिँ तपाईँको कहाँ गयो? पेरिसाडा गयौँ। हेर्नुहोस्, त्यो त जनताले दिएको म्यान्डेटरी भएको भए हो नि त, जनताले दिएको म्यान्डेट भएको भए त तपाईँको त्यो पार्टी हुन्थ्यो। त्यस कारण हाम्रो काम के हो? जनताको काम के हो? हामी जस्ता त तपाईँको यो अभियानमा लागेकाहरू, किन भन्दाखेरि गणतन्त्रको लागि, संघीयताको लागि, धर्मनिरपेक्षताको लागि, समानुपातिक समावेशीको आर्थिक सामाजिक रूपान्तरणमा त तपाईँ हामी बढी लागेका हो नि त। साँच्चै भन्नुहुन्छ भने यहाँको नागरिक समाज लागेको हो नि त, होइन? त्यस कारण यहाँको नागरिक समाज हामी जस्ता मान्छे पनि के हो पार्टीमा, त्यस कारण हामी पनि के हो भने पार्टीको म्यान्डेटमा काम गर्न लाग्यौँ के। त्यस कारण हामी स्वतन्त्र पत्रकारिताको क्षेत्रबाट, मानवाधिकारको क्षेत्रबाट, नागरिक आन्दोलनको क्षेत्रबाट हामीले काम गर्न लागेनौँ कि हामी पनि पार्टीबाट नै कुनै रूपबाट गाइड हुन लाग्यौँ। त्यस कारण यो धरातल स्थिति के भन्दाखेरि तपाईँ अहिले कहाँ छ? तपाईँको मानवाधिकारको आन्दोलन कहाँ चलेको छ? नागरिक समाजको आन्दोलन कहाँ चलेको छ? छैन अहिले त। हाम्रो नारा के छ भन्दाखेरि रान्ति भएपछि रान्तिलाई ठिक ठाउँमा ल्याउने काम हाम्रो हो। त्यस कारण हामीले हिजो जुन उठाउँदै त्यो निरन्तर रूपमा उठाउनु पर्थ्यो त्यो मुद्दाहरू। त्यस कारण त अहिले कमैयाको मुद्दा जस्ताको तस्तै छ, हलियाको मुद्दा जस्ताको तस्तै छ, महिला हिंसा जस्ताको तस्तै छन्। र राजनीतिमा यो यो हाम्रा चाहिँ समाजभित्रका चाहिँ समस्याहरू जस्ताका त्यस्तै रहनुको पछाडि को मूल दोषी भनेको राजनीतिक नेतृत्व हो। जस्तो 62-63 पछिको राजनीतिक परिघटनाहरूलाई पनि हेर्ने हो र जुन उपलब्धि राजनीतिक दलका नेताहरूले त्यसलाई ठुलो उपलब्धि भनिराखेको छ नि, त्यो उपलब्धिहरूलाई संस्थागत गर्न जुन चाहिँ प्रयास भइराखेको छ, संविधानमा पनि ती कुराहरू चाहिँ दस्तावेजीकरण भएको छ। ती कुराहरू, ती उपलब्धिहरूप्रति पनि त असहमति थियो नि। नागरिकहरूलाई त सोध्दै नसोधी त्यो 81 ल्याइएका कुराहरू थिए। जस्तो तपाईँहरूले चाहिँ सबै दलले, सबै नेताले धर्मनिरपेक्षता भनेर चाहिँ सुगा रटान लगाउनुहुन्छ नि, त्यो जनताबाट अनुमोदित भएको त थिएन। त्यो गणतन्त्र ल्याउने कुरा पनि त थिएन। त्यसकारण त्यसैलाई महान उपलब्धि मान्ने तपाईँहरू हैन, एजेन्डा जनतालाई बुझ्नुभयो। ठिक हो, त्यो तपाईँले भने डिस्कसन छलफल त हुनु पर्थ्यो, होइन? त्यसकारण त हामीलाई टेकाउन समस्या भइरहेको छ नि। गणतन्त्र भनेको संघीयता, तपाईँको धर्मनिरपेक्षता, आर्थिक सामाजिक रूपान्तरण, समावेशी समानुपातिकको जुन विषयहरू छ नि, केही मान्छेले यो व्यवस्था नै चाहेका छैन के। यो व्यवस्था राम्रो हो, सबैभन्दा उत्कृष्ट व्यवस्था भनेको गणतन्त्र हो। तर त्यो व्यवस्थाका लागि जनअभिमत होइन, पहिला अनुरूप गर्नुपर्छ नि। तपाईँले भने त्यो नगर्ने अनि राम्रो भनेर थोरै दर्जनले भन्दा मान्दिने होइन, यो थोरैले भने होइन, आम जनताले भने। यहाँ हामी चुक्यो के भन्दाखेरि हामीले यो व्यवस्था ल्याइ संविधान सभाका तपाईँहरूले चाहिँ सङ्कलन गरेका मान्छेहरूले जनमत जो लिएको थियो नि, त्यो पोकाहरू खोलेर हेऱ्यो भने
नतिजा त फरक छ होला होइन भन्ने गरिन्छ नि। होइन जस्तै म आफै गएको जनमत सङ्कलनको बेलामा म 2टा ठाउँमा गएको थिएँ 72 मा होइन 3 ठाउँमा गएको थिएँ म डडेलधुरा कैलाली कञ्चनमा मेरो पनि थियो। अधिकांश मान्छेले अधिकांश जनतासँग हामीले जुन राय लिएका थियौँ त्यो चाहिँ उनीहरूको गणतन्त्र संहिता धर्म अब कुनै ठाउँमा तपाईँले भने जस्तै पनि हो त्यसका लागि त गरेको नि। त त्यति बेलाको मैले अघि पनि हजुरलाई भने पहिलो संविधान सभाले संविधानबाटै हामीले संविधान जारी गर्न चाहेको भए जनताको थियो। त्यतिखेर त के थियो भन्दाखेरि काङ्ग्रेस पहिलो संविधान सभाबाट यहाँ त माओवादीले ल्याएको माओवादीलाई पार्टीको मान्छे त रुचाएकै थिएन नि त। माओवादीले ल्याएको त तपाईँको 64को तपाईँको जुन 64मा हाम्रो संविधान सभा भयो नि त्यो त माओवादीलाई रुचाएन नि त। यो हालत त त्यो भयो नि त। त्यति बेला गिरिजाप्रसाद कोइराला र प्रचण्डले जुन खालको एउटा चाहिँ ठुलो बलिदानी गर्नुभयो सेक्रिफाइस गरेर नेपाली काङ्ग्रेसको त्यति बेला त्यो स्थिति त के थियो त जनता यो चाहिँ 2.5 करोड जनताले निर्णय गर्नुपर्ने विषयलाई प्रचण्ड र गिरिजाप्रसाद कोइराला 2 जना बसेर त्यो त राष्ट्रले गरे त्यो 7 राजनीतिक दल गणतन्त्रको जुन चाहिँ धर्मनिरपेक्षताको घोषणा जेठको जुन चाहिँ 4 गतेको बैठकमा प्रतिनिधि सभा पुनर्स्थापना राजाबाट हुने अनि उसैबाट जोबाट चाहिँ पुनर्स्थापित भएको हो उसैलाई चाहिँ अपदस्थ गर्ने अनि जुन चाहिँ धर्मनिरपेक्षताको विषय नै उठेको थिएन 62-63 को आन्दोलन त्यो विषय नै आन्दोलनको मुद्दै थिएन त्यो आउने एक काज हैन यस्तो हो। अनि त्यसलाई जबरजस्त रूपमा तपाईले हैन जबरजस्त हैन जनताको म्यान्डेट हो। राजनीतिक दलहरूले राजनीतिक दल भने पनि त जनताबाटै अनुमोदित भएर आएका हुन्छन् त्यसकारण त्यो कुरा राखियो। यहाँ मैले तपाईको कुरालाई अलिकता के गर्न खोजे भन्दाखेरि समर्थन त्यो हामीले गणतन्त्र संहिता धर्मनिरपेक्षता लगायत हामीले आर्थिक सामाजिक रूपान्तरण समावेशी समानुपातिको सिद्धान्तको कुरालाई ल्यायौँ र त्यसलाई स्वीकार गर्यो। राजनीतिक 7 राजनीतिक दल र नेकपा माओवादी बीचमा विस्तृत शान्ति सम्झौतामा त्यो कुराहरू आयो हैन। त्यसलाई हामीले संविधानको चाहिँ उसमा मेन मुद्दा पनि बन्यो र पछि दोस्रो संविधान सभामा पनि त्यो कुराहरू आयो। त्यो आइसकेपछि हामीले के गर्नु पर्थ्यो भन्दाखेरि के गर्नु पर्थ्यो भन्दाखेरि यी विषयलाई तत्त विषयलाई जनतासँग बुझाउनु पर्थ्यो। तब अहिले चाहिँ तपाईको यो हालको स्थिति किन आयो त? अहिले गणतन्त्र ल्याउने संहिता ल्याउने धर्मनिरपेक्षताको उठान गर्ने त्यसलाई चाहिँ दर्ज गर्ने एउटा भयो। त्यसलाई नरुचाउने अलोकतान्त्रिक तपाईको गैर संवैधानिक कुराहरू आयो नि त। अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले जनताको यत्रो म्यान्डेट तपाईको 2-3 महिनासम्म किन त तपाईँ हामीले आन्दोलन गर्नु पर्यो? किन तपाईको चाहिँ जनताले दुःख पाए त? त्यो कुरा उहाँले पहिले नै स्वीकार गर्नुभयो। पहिलो संविधान सभामा उहाँ हुनुहुन्थेन, उहाँ हार्नु भएको थियो हैन। यो त सबै प्रचण्डको आयो, सबै माओवादीको आयो, त सबै विषय माओवादीको आयो भने दोस्रो संविधान सभा भएको त नि। अहिलेको चाहिँ सबभन्दा एक त 2-3 जना छन्। त्यही त है एमालेमा तपाईको सुभाष नेमाङजी देशको संविधान सुभाष नेमाङजीले नै चाहनु भएन। मैले यसलाई प्रश्न गरे देशको संविधान कुनै पार्टीको चाहिँ घोषणा पत्र पार्टीको दस्तावेज जस्तो त बन्नु हैन। लोकतान्त्रिक संविधान भनेको त्यसले लोकतन्त्रका महत्त्वपूर्ण अवयवहरूलाई अंगीकार गरेर निर्माण गर्नुपर्ने हो। ठीक हो। त्यो चाहिँ वास्तवमा तपाईले भनेकै जस्तो त्यति बेला त के हो भन्दाखेरि जनताले नै अनुमोदन गरे विषयहरू त्यो जनताको अनुमति त्यति बेलै हामी भन्छौँ। त्यति बेला त्यो संविधान त्यति बेला पनि 4 जना बसेर त गरे हैन 4 जना पनि त त्यही भयो हैन 4 जना बसिन्। त्यो त 200 तपाईको 601 जनाकै थियो नि त। म आफै त्यति बेला संविधान सभाको कति डिबेट हुन्थ्यो, कति छलफल हुन्थ्यो, प्रत्येक विषयमा छलफल हुन्थ्यो। पछि बरु दोस्रो संविधान सभामा के भयो त्यो मलाई थाहा भएन। तर पहिलो संविधान सभामा म आफै त्यस्तो एउटा चाहिँ संविधान सभाको सदस्यले सबैमा मेरो चाहिँ त्यहाँ के भयो भने अनर रह्यो। मैले सबैमा सबै समितिहरूमा करिब 11वटा समितिमा मैले बोलेको छु, त्यहाँ कुरा राखेको छु मैले। चाहे दलितको, महिला, मधेसी, मुस्लिम जनताले उठाएका म्यान्डेटहरू, आर्थिक सामाजिक रूपान्तरणका विषयहरूमा हामीले उठाएका छौँ। त्यहाँ मैले व्यक्तिगत रूपमा म एउटा संविधान सभाको सदस्यको हैसियतले उठाएको छु। तर जुन विषयमा मौन बसिदिनु पर्ने थियो त्यो विषयमा त संविधान मौन बस्न सकेन नि। हैन धर्मको विषयमा मौन बस्दिया दिनु हैन। धर्म किन उल्लेख हैन। यो त जनतालाई चाहिएको छैन। धर्मनिरपेक्षता भनेको त सबैको राज्यले स्टेटले एउटा कुरा एउटा धर्मलाई स्टेटले एउटा धर्मलाई मात्रै मान्ने कुरा हुन्छ र? सबैको त्यहाँ छ नि। सबै धर्मको त्यहाँ धर्मनिरपेक्षता भनेको सबै धर्मलाई समान रूपले हेर्ने कुरा त हो नि हैन। त्योभन्दा पहिला हेरेको थिएन? कहाँ हेरेको थियो र? यो हेरेको भए 10 वर्ष जनयुद्ध हुन्थ्यो र? तपाईँ अहिले त यहाँ तपाईँको 10 वर्ष जनयुद्ध धर्मका नाममा भयो। धर्मका एउटा त्यो धार्मिक उत्पीडन पनि थियो त्यहाँ। दलितहरूले अहिले पनि पूजापाठ गर्न पाइरहेको छैनन्। तपाईँ अहिले पहाडतिर जानुहोस्, बैतडीको तपाईँ सायद बैतडीको हुनुहुन्छ। बैतडीको मेलौलीमा के भएको थियो? मेलौलीको मन्दिरमा के भयो? तपाईँको त्यहाँको मन्दिरहरूमा के भयो? कति उत्पीडन भयो? तपाईँको राँगाकाण्ड भयो कि भएन तपाईँलाई थाहा छ कि छैन? त्यहाँ तपाईँ बाजुराको बढी मालिकामा कतिजना मान्छे पस्न पाइरहेछन्? तपाईँको त्यो शैलेश्वरीमा कतिजना मान्छे मर्न पाए? यही मन्दिरमा कुरा गर्नुहोस् न। अहिले यहाँको यो लक्ष्मीनारायण मन्दिरमा त्यहाँको पुजारी को छ? अनि हामीले रमिता भएर हेर्नुपर्ने दलितले
यो के यिनको मात्रै हो त यो राज्य? अहिले पनि के भइरहेछ धर्मनिरपेक्षताको नाममा? केही मान्छेहरू यहाँ तपाईँको सुकुण्डा मुकुण्डाहरू तपाईँ साँझ बिहान राजा आऊ देश बचाऊ भनिराखेका हुन्छन्, पूजापाठ गरिराखेका हुन्छन् दौरा सुरुवाल लगाएर। पूजा गर्न पाउनु उनको अधिकारको कुरा हो, तर त्यो धर्मकै नाममा चाहिँ कसैको राज्य ढुकुटी लिने? हामीले कर तिर्दैनौँ। म हरिश त्रिपाठीले पनि कर तिर्छु नि यो देशको लागि, तिर्छु कि तिर्दैन भन्नुहोस् त? अनि एउटा जाति एउटा वर्गले चाहिँ उ गर्ने? यति कुरा गर्दाखेरि यहाँका मान्छे रिसाउँछन्, यसले हाम्रो पुरा विरोध गरे भन्छन्। हामीले विरोध गरिदियो भने यहाँको मान्छेको ऊ हुन्छ। तर दलितहरू नै अहिले पनि सही मानेमा कयौं मन्दिरहरू शक्तिपीठहरू पनि त छन् नि। कहाँ छन् शक्तिपीठमा? कतिजना मान्छेले पाएको छ? तपाईँ मलाई यो भनिदिनुहोस्, करिब करिब तपाईँको यहाँ 50औं लाख चाहिँ मन्दिरहरू छन्, मलाई एक ठाउँमा भनिदिनुहोस् त। तपाईँ बैतडीको पुर्चौडी नगरपालिकामा जानुभएको छ भने रताशिला समयजी मन्दिर छ, त्यहाँको पुजारी दलित हुनुहुन्छ। त्यो पनि पछि हो, उहिलेदेखि होइन होइन। तपाईँले ठ्याक्कै कुरा गर्नुभयो। बैतडीमा 10 वर्ष जनयुद्धको बेलामा म त्यहाँ पुगेको छु, होइन? दोस्रो उसको बेलामा हाटमा रहेको पुर्चौडी हाटमै म पुगेको छु। समयजी हो त्यो माथि डाँडोमा छ त्यो मन्दिर, होइन त्यो नदीको किनारमा त्यहाँ रताशिला देवता छ। त्यहाँ चाहिँ त्यहाँको धामी पुजारी सबै भण्डारी सबै दलितहरू। म त्यहाँ पुगेको छु। त्यहाँ के थियो भन्दाखेरि 10 वर्ष जनयुद्धको बेलामा म त्यहाँ पुगेको छु। तर मन्दिर प्रवेशमा दलित लगाइनु तपाईँ गलत हो। हिजो मात्रै तपाईँको एउटा मैले त्यो फेसबुक सामाजिक सञ्जालमा हेर्दै थिएँ, एउटा मान्छेलाई कुटेर तपाईँको त्यो मन्दिर छोएको भरमा। तपाईँ दैलेखमा के भयो? मन्दिर छोएको भरमा चिया गिलास तपाईँको त्यो होटलमा प्रवेश गरे बापत दलितहरूमाथि कम उत्पीडन भएको छ यहाँ। यो गणतन्त्रले पनि अनुभूति दिन सकेन। हामी त प्रचण्डलाई पनि भन्छौँ सत्तामा जान लागि मात्रै कुरा गरेको हो कि? हिजो मात्रै तपाईँको कुटिएको छ नि त वाडा अध्यक्ष तपाईँको कञ्चनपुरमा। बरु त्यहाँ त सञ्चारकर्मीहरू जानु पर्यो, किन कुटियो? त्यसको निराकरण के हो? त्यसको औषधि के हो? त्यो राजनीतिक दलले पनि गर्नु पर्यो नि। मुद्दा दर्ता हुँदैन, यहाँको सिडिओले मुद्दा दर्ता गर्दैन। प्रहरी प्रशासनले हेर्ने, प्रहरी प्रशासनमा को छ यहाँ? कुनै ठाउँमा एउटा सिडिओ छ दलित? कुनै ठाउँमा एसपी बनाएको छ? कुनै ठाउँमा तपाईँको अस्ति तपाईँको 18 जना तपाईँको यहाँ न्यायाधीश नियुक्ति गर्यो उच्च अदालतमा, कुनै एकजना दलित पर्यो? मान्छे त त्यही भयो नि त। लिडरसिप के हो? अहिलेको नेतृत्व के हो? डाइनामिक लिडरसिप हुनु पर्यो, नेतृत्व हुनु पर्यो। सबै तपाईँले अघि भन्नुभयो नि, मान्छेलाई यो पनि मान्छे हो भनिदियो त भइहाल्थ्यो नि। तर यो दलित, यो कामी, यो वादी, यो सार्की, यो थारू, यो मधेसी, यो मुस्लिम भन्ने नेतृत्वमा आयो। अहिलेको नेतृत्वको कुरा गर्नुहोस् त, केपी ओलीको नेतृत्वको कुराहरू। सबभन्दा पहिला दलित आयोग बन्नु पर्थ्यो नि, दलित आयोग बनाउनु भएन, उहाँले आफ्नो मान्छे ल्याएर राख्नुभयो। मानव अधिकार आयोग बन्नु पर्थ्यो। तपाईँको 3-3 वर्षपछि तपाईँको मानव अधिकार, तपाईँको महिला आयोग, दलित आयोग, मुस्लिम आयोगहरू बने। किन? उहाँको सोच हुनु पर्थ्यो कि यो उत्पीडनका शिकार चाहिँ यो ठाउँका मान्छे भइरहेका छन्, दलितहरू भएका छन्, महिलाहरू, मुस्लिमहरू, मधेसीहरू भएका छन् भन्ने खालको कुरा हुनु पर्यो। उहाँको सोचै छैन। उहाँले आफै गणतन्त्र स्वीकार गर्नु भएन, उहाँले समानुपातिक सिद्धान्त स्वीकार गर्नु भएको। त्यस कारण त यो विखण्डन आयो नि, पार्टी फुट्यो नि त। म त यो पार्टी तपाईँको फुटेर पनि के भयो? हिजो जुट्दाखेरि के भएको थियो र? जुटेर के भयो? यत्रो संवैधानिक निकायहरूमा नियुक्ति भयो, यत्रा राजदूतहरू नियुक्ति भए, यत्रा समिति भए, ऊ भए। फुट्दाखेरि त झन् जुट्दाखेरि के भयो र? फुट्दाखेरि के हुन्छ त? यो जुट पनि उहाँहरूकै लागि थियो, केही मान्छेका लागि थियो। यो फुट पनि केही मान्छेका लागि हुन्छ। जस्तो राजनीतिक तर म पनि एउटा पार्टीको मान्छे त हो नि, हामीलाई पीडा त छ नि त, होइन? जबसम्म यहाँको चाहिँ मुख्यमन्त्री एउटा बनाउन सक्दैन, एउटा दलितलाई लिएर मुख्यमन्त्री बनाइदिनु पर्यो नि त। अरे बाबा मुख्यमन्त्री नबनाऊ, एउटा अर्थमन्त्री बनाइदिए भए हुन्थ्यो नि। बनाउनु पर्छ कि पर्दैन? तपाईँलाई लाग्छ कि लाग्दैन? मलाई यति मलाई यसको जवाब दिनुहोस् त। तपाईँ एउटा सञ्चारकर्मीको हैसियतले भन्नुहोस् त। बनाउनु पर्थ्यो। सभामुख बनाइदिए के हुन्थ्यो? अहिले राष्ट्रपति तपाईँ 2 पटक राष्ट्रपति बन्नुपर्ने। सबभन्दा बढी उत्पीडन कसले गर्यो अहिले? तर त्यो कुरामा समर्थन त प्रचण्डैको रह्यो त। त्यही त समस्या आयो त। अहिले प्रचण्डको हाम्रो मेरो पार्टीको अध्यक्षको के भयो त? 2 पटक यो कुनै यो भाग खाने कुरा हो? के अरे 2 पटक चाहिँ तपाईँको चाहिँ के अरे त्यो पद उयो जागिरी खाने कुरा हो राष्ट्रपति जस्तो कुरा? राष्ट्रपतिले के गर्नुभयो? 2 पटक दिँदाखेरि त यस्तो हालत भयो नि, होइन? एउटालाई उपराष्ट्रपति, राष्ट्रपति पनि दिने, सभामुख पनि दिने। तपाईँ हामी इन्डियाको उदाहरण दिन्छौँ। समस्या त उहाँ चाहिँ राष्ट्रपति महिला हो, होइन? महिला पनि एकल महिला हो। ए बाबा उहाँको यो ठाउँमा त्यो यो चाहिँ जो कुर्सी, पावरफुल कुर्सी अथवा टुप्पोमा पुग्यो भने हरेक तपाईँले तिलक परियारलाई हटाइयो नि। त्यो तिलक परियारलाई हटाइयो नि। तिलक परियारलाई रन्दिएको भए हुन्थ्यो नि प्रदेशको प्रमुखमा। उहाँलाई नै किन हटाइयो? अरू ठाउँको लागि किन हटाइएन? यही हो मानव अधिकार? यही हो चाहिँ तपाईँको संविधानको कुराहरू, होइन? यो उहाँलाई मात्रै किन हटाइयो? यसको जवाब छ कसैसँग? कुनै जवाब छैन। उहाँको कुनै कसुर छैन, तर उहाँलाई हटाइयो।
त्यसकारण उहाँको लिडरसिप जो अहिले देशको प्रधानमन्त्रीको जुन सोच छ नि, दृष्टिकोण छ नि, दलितहरूप्रति, महिलाहरूमाथि, मुस्लिमहरूमाथि, जनजातिहरूमाथि उहाँको पोजिटिभ सकारात्मक सोच छैन। लिडरसिप भने त डाइनामिक हुनु पर्यो नि, सबैको नेतृत्व बन्न सक्नु पर्यो, कुनै जाति वर्ग विशेषको मात्रै नेतृत्वमा जो गयो त्यसको त नहुन सक्ने रहेछ नि। त्यस्तो होइन, प्रचण्डले यो भनेको बाबुरामले त्यस्तो गर्नु भएन नि। बाबुरामले सबै जात जाति वर्गको कुरा गर्नुभयो, प्रचण्डले पनि गर्नुभयो, केही समय माधव नेपालजीले पनि गर्नुभएको थियो। तर अहिलेको प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको दृष्टिकोण हेर्नुहोस् त, यो समुदायप्रति, यो जाति वर्गप्रति, देशकै उखान टुक्काबाट तपाईँको चाहिँ 14 वर्ष जेल चल्यो। 14 वर्ष जेल त तपाईँको अरू पनि बस्यो नि त। प्रचण्ड बस्नु भएन र, बाबुराम बसेनन् र, मोहन वैद्य, किरण बस्नु भएन, अरू पहिलाका विगतका नेताहरू पनि त बस्यो होला नि त। त्यस्तो होइन। देश बनाउने, जनता बनाउने, जनताको चाहिँ अधिकार दिने कुरा त लिडरसिप नै हो। नेतृत्व कता गइरहेछ, देशको चाहिँ मेन लिडरसिपको कुरा हुन्छ, मुख्य कुराहरू हुन्छ। आज मोदीलाई तपाईँ एउटा चुनावमा हेर्नुहोस्, म एउटा कुरा मात्रै भन्छु तपाईँलाई। मोदीले त्यहाँको यो सफाई कर्मचारीहरूको हो, सफाई कर्मचारीहरूलाई त्यहाँ त्यो भङ्गी भन्छ सायद, होइन, त्यो सफाई कर्मचारीहरूलाई प्रधानमन्त्रीले के गर्नुभयो, मोदीले खुट्टा धुनुभयो। सायद सुन्नुभयो कि भने तपाईँले, होइन, गर्नुभयो नि। तर हामी सबै कुरा त आइतित के गर्छौँ, इन्डियाबाट सिक्छौँ। अरे बाबा, खुट्टा धुने कुरा छोडिदिनुहोस्। यहाँको देशको प्रधानमन्त्री या कुनै मुख्य मान्छेले दलितहरूलाई एउटा माला मात्रै लगाए पनि हुन्थ्यो नि, सम्मान गरिदिएको भए पनि हुन्थ्यो नि। यहाँका पत्रकारलाई सबभन्दा बढी सम्मान गर्ने मान्छे म हो, दोसल्ला बढाएर। यहाँका मानवाधिकार कर्मीहरू, यहाँका नागरिक समाजका मान्छेलाई सबभन्दा बढी दोसल्ला सम्मान गर्ने मान्छे म हो। तर उहाँहरूको दृष्टिकोण जान्न, किन भन्दाखेरि नेतृत्व जस्तो छ त्यस्तै यो सबै ठाउँमा रुमल लिएको छ। कुनै दलितलाई एउटा कुनै पत्रकारले यहाँ चाहिँ सम्मान गरेको देख्नु भएको छ? पत्रकार महासङ्घले? मलाई यसो जवाब छ? यहाँको कुनै नागरिक समाज, यहाँको व्यापारी उद्योगपतिले के, यहाँको जति पनि फोरमहरू छन् नि, नागरिक समाजका फोरमहरू छन् नि, तिनले के गरे देख्नु भएको छ तपाईँले? दलितहरूलाई, थारूहरूलाई देखेको गरे देख्नुहुन्छ? मुक्त कमैयालाई यहाँका कुनै गैर दलितले सम्मान गरे देख्नुहुन्छ? यहाँको कैलाली क्याम्पसले सम्मान गरे देख्नुहुन्छ? यहाँको तपाईँको अस्ति जनपुस्तकालयले सम्मान गरे कुनै एउटालाई गरे देखाएको थिएँ मैले। त्यहाँ थारूहरूलाई गर्नु पर्दैन? गर्नुपर्छ कि पर्दैन? क्रमैसँग आउला नि पालो। कहिले क्रमैसँग आउँछ? आउँछ यहाँ अर्को सम्मान गर्ने कुरा। यो कैलाली क्याम्पसमा धेरै सम्मान कार्यक्रमहरू हुन्छ। जनपुस्तकालय, साहित्य समाजले कहिले गरे देख्नुहुन्छ? यो सोच्नै भएन। यो चाहिँ उहाँको यो के भन्दा गलत खालको चिन्तन र प्रवृत्तिले काम गरेको छ। किनभने लिडरसिप त्यस्तै छ नि त, नेतृत्व, राष्ट्रको नेतृत्वले त्यही खालको हेर्छ। त्यस कारण यी त दोस्रो दर्जाको त हुन् नि, यसलाई किन गर्नु पर्यो भन्ने छ। त्यस कारण हामीले गणतन्त्र, यति सुन्दर चिज हो गणतन्त्र, होइन, शासन व्यवस्था। त्यस कारण आफू पनि गणतन्त्रवादी हुनु पर्यो नि त। पहिला त लोकतन्त्र तपाईँको तर तपाईँहरू चाहिँ गणतन्त्रवादी हौ भन्नेहरू पूजापाठ गर्ने अथवा राजालाई मान्छ भन्ने प्रति निकै असहिष्णु भएर किन प्रस्तुत हुनुहुन्छ? यो हिजोको उत्पीडन हो, यो हिजोको उत्पीडन हो नारायणजी। हिजोको उत्पीडन, हिजोको त्यो कहिले के गर्यो? अहिले पनि त उत्पीडन जारी छ नि त, छैन? यही त समस्या भयो नि त, यही त समस्या भयो त। यो शासन व्यवस्थाप्रति मानव अधिकार हामीलाई कहिलेकाहीँ सोध्छन्, तपाईँ के रे, नाम सोधे तपाईँ के रे। त्यस कारण भन्दा हाम्रो शासन व्यवस्था धेरै अगाडि गयो। यो सँगसँगै जानु पर्थ्यो के, अर्थ, राजनीति, चिन्तन, सोच, विचार सँगसँगै जानु पर्थ्यो यो। तर यो एउटा अन्तिम प्रश्न गरेँ मैले, टीका लगाउने, टुप्पी पाल्ने र मन्दिरमा घण्ट बजाउनेहरूप्रति निकै आक्रोश पोख्ने तपाईँहरू, राजनीतिक दल, मानवाधिकारवादीहरू 10% अनिवार्य रूपमा कर उठाउने चर्चहरू सँग त एकदमै नम्र, उहाँहरूको त टिप्पणी नै गर्नुहुन्न? होइन, चर्चमा पनि त्यस्तो छ। म त बोलिराखेको हुन्छु चर्चको विषयमा पनि। यो मेरो नारायणजीलाई कस्तो नलागोस् भन्दाखेरि, मैले चाहिँ यो टुप्पी पाल्ने, त्यसपछि बिहान टीका लगाउने म श्रद्धा गर्छु, म सम्मान गर्छु। किन भन्दाखेरि यो वैयक्तिक स्वतन्त्रताको कुरा पनि हो, तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो, तपाईँको त्यो आफ्नो संस्कार पनि हो। कसैको संस्कारप्रति, कसैको संस्कृतिप्रति त्यो गर्दैन, मैले म सम्मानै गर्छु। तर तपाईँले फेरि त्यसकै आडमा कुनै वर्गमाथि, कुनै जातमाथि तपाईँले त्यसमा उ गर्नुहुन्छ, तपाईँको त्यो हस्तक्षेप गर्नुहुन्छ, त्यसको चाहिँ तपाईँले त्यो घृणित काम हो। तर यहाँ मैले तपाईँ अघि मन्दिरकै नाममा पनि भने नि, यो लक्ष्मीनारायण मन्दिरमा दलितहरूको बच्चा पढ्छन् पनि तपाईँ सोध्नु होला एकपटक, बालबालिका। तर एकदमै गरिबबाट पनि 10% सङ्कलन गरेर कति लाख, 10 लाखले 10% आफ्नो कमाइको चर्चको नाममा धेरै भएको छ। विदेश जान्छ, होइन, चर्चको नाममा तपाईँको यहाँ नेपालबाट विदेश जान्छ। चर्चको नाममा त्यसमा त प्रशासनले हेर्नु पर्यो नि त।
तपाईहरु पनि त बोल्नु हैन हामी पनि बोल्छौँ राजनीतिक दलका मान्छे तपाईले आज भन्नुभयो म बोलिराखेको छु चर्चभित्रको चाहिँ तपाईको यो अघोषित रूपमा तपाईको चाहे कालकोठरीभित्र भनौँ न त्यो चर्चका पास्टरहरूले के गरेर देख्नु भएन तपाईँ हैन मन्दिरको पुजारीको घर हैन त्यहाँ पनि तपाईको छुवाछुत छ क्रिस्चियनहरुमा पनि क्रिस्चियनिटीमा पनि धेरै छ त्यहाँ पनि हामी बोलिराखेका छौँ बाहुन क्रिस्चियन छ बाहुन क्रिस्चियन क्षेत्री क्रिस्चियन हैन त्यो त उनीहरु भए पास्टर भए के भए तर त्यहाँ भित्रको पनि उत्पीडन त्यहाँ भित्रको मलाई धेरै साथीहरूले भनेका छन् त्यहाँ भित्रको छुवाछुत त्यहाँ भित्र पनि विभेद छ त्यो शोषण छ त्यहाँ भित्र पनि तर मैले एक्लै बोलेर हुन्छ कि यसको त अभियानको रूपमा जानु प्रशासनले हेर्नु पर्यो नि त हाम्रो भनेको चाहिँ धर्मको नाममा त्यो कुनै पनि धर्मको नाममा विभेद हुनु भएन कुनै पनि धर्मको नाममा शोषण हुनु भएन कुनै पनि धर्मको नाममा तपाईको जातीयताको कुरा हुनु भएन सबै धर्ममा समानता हुनु पर्यो सबै धर्ममा न्याय हुनु पर्यो सबै धर्मले मानवाधिकार दिन सक्नु पर्यो सबै धर्म चाहिँ सबैका लागि आस्था बन्नु पर्यो भने हो कसै कोही त बौद्धिस्ट होला कोही चाहिँ मुस्लिम पनि होला कोही चाहिँ हिन्दू होला कोही तपाईको सिख होला कोही अरू धर्म होला तर सबै धर्ममा के समानता न्याय हुनु पर्यो के हवस् यो सार्थक बहसको लागि समय दिनुभयो यसको लागि हस् धन्यवाद नारायणजी तपाईँ लगायत यो टिम सबै साथीहरूलाई धन्यवाद र शुभकामना आदरणीय श्रोता भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्नेछु आजलाई भने बिदा दिनुहोस् नमस्कार शुभ दिन